यमार पहरसाको मरे पौगाको गैसङ शिवराती पिलाउने हरभो। कहिले के भयो भने कहिले केपी ओलीले राजीनामा दिने भन्ने हल्लाहरू सुनिरहेको हुन्छौँ, कहिले चाहिँ केपी ओलीको बारेमा यसरी भइरहेछ। अब उल्टो बाटो चाहिँ अहिले त बोल्न भन्दा पनि गाउन एकदम सजिलो लाग्छ क्या मलाई। लामो तकन हो जागिला एउटा कलाकार भइसकेपछि देशमा के भइरहेको छ होइन, त्यो कुराहरू त जानकारी हुनको लागि एउटा जान्नको लागि पनि त आवश्यक छ नि, छैन र? नमस्कार अनि हार्दिक स्वागत छ हार्दिक मिडियामा। हार्दिक मिडियाको आजको बिल्कुलै नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा हामी एकजना गायिकासँग कुराकानी गर्दैछौँ। पछिल्लो समयमा जाउँला माया रेलैमा निकै नै मिठो गीत, एकदमै हिट भएको गीत हो र उहाँको अर्को एउटा विशेषता पनि गजबकै विशेषता रहेको छ। उहाँ जस्तोसुकै गीतलाई पनि उहाँ रिभर्समा गाउन सक्नुहुन्छ। यो अर्को उहाँको एउटा ट्यालेन्ट छ। त्यो ट्यालेन्ट्स पनि आज हामी हेर्नेछौँ। आज हामी कुरा गर्दैछौँ गायिका सरू गौतमसँग। सरूजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। के गर्दै हुनुहुन्छ आजकल? आजकल खासै केही छैन, यो कोरोनाले गरेर लकडाउनले अब घरमै बसिरहेको छु। लकडाउनमा पनि 3टा जति गीत चाहिँ गाएँ। रेकर्डिङ? हजुर। यो लकडाउनको समय त्यो लामो समय के गरेर बिताउनु? 3टा गीत गाउनुभयो, अरू काम के गर्नु? अरू काम त खासै केही पनि गरिनँ। अब लकडाउनको समयमा फ्यामिलीसँगै घरमा बसेँ होइन, अनि अब त्यही हो, अलिअलि अब गीतहरू पनि लेखेको छु। अनि अब गायिका सँगसँगै राइटर पनि? राइटर त म पहिला पनि लेखिसकेको छु गीत, अनि एउटा गीतलाई सङ्गीत पनि दिएको छु। पहिला पनि आइसकेको छ आउन त मेरो सङ्गीतमा होइन। अनि अब घरमा यत्तिकै बस्नु भन्दा भनेर नयाँ नयाँ सिर्जनाहरू, त्यही हो। गायिका, लेखिका अनि सङ्गीतकार है। म्युजिक कतैबाट अफिसियल सिक्नुभयो? म्युजिक त सिक्या हो गुरुदेव कामतसँग। ए, कति जति गीत भयो अहिलेसम्म यहाँले लेख्नुभएको? लेखेको त गाउनुभएको, लेख्नुभएको? गाउन त त्यस्तै 50-60 लाइक 50 ओभर भइसक्यो होइन। लेख्न चाहिँ थोरै मात्र हो, धेरै लेखेको छुइनँ। यो लकडाउनको समयमा 2-3वटा लेखेको छु। त्योभन्दा अगाडि 3 वर्ष अगाडि चाहिँ मेरो एउटा मैले आफैले लेखेको गीत रिलिज भएको छ। त्यो चाहिँ रिलिज भइसकेको छ। अब अरू चाहिँ बाँकी छ। ओके। कस्ता खालका गीतहरू बढी मात्रामा यहाँले गाउनु भएको छ अहिलेसम्म? मैले सबै खालको गीतहरू गाएको छु। स्याड सङ होइन, लभ सङ, सबै किसिमको गीतहरू गाएको छु। कुन चाहिँ एकदम मनपर्छ? अब आफूले जन्माएको सन्तान कुनको माया हुँदैन र, सबै मनपर्छ। त्यही पनि त्यो मध्येमा माया लाग्ने हुन्छ नि, म आफैले लेखेको गीत मनपर्छ एकदमै। मतलब रोमान्टिक गीत गाउन मन लाग्छ कि स्याड गीतमा गाउन मन लाग्छ कि? मलाई मन त रोमान्टिक नै मन लाग्छ होइन, तर कहिलेकाहीँ चाहिँ आफैलाई चाहिँ स्याड सङ, सेन्टिमेन्टल सङहरूले चाहिँ आफैलाई छुन्छ के। आफूले गाएको गीतले आफैलाई छुन्छ, अनि त्यो भएकोबाट बढी सेन्टिमेन्टल गीतहरू गाउँछु। ओके। टिकटकमा अहिले एकदमै तपाईँ एक्टिभ हुनुहुन्छ। टिकटकले एउटा गायिकालाई माथि उठाउनलाई कतिको सपोर्ट गरेको छ अहिले? सपोर्ट गर्छ, गायिकालाई मात्र होइन, गायकलाई पनि धेरै सपोर्ट गर्छ होइन। गायक गायिका सबैलाई नै सपोर्ट गर्छ। अब टिकटकको माध्यमबाट हामीलाई एउटा गीत प्रमोसन गर्ने एउटा माध्यम भएको छ होइन। त्यो भएकोबाट एकदम राम्रै छ टिकटक। अब टिकटकलाई राम्रोसँग युज गर्नु पर्यो होइन, त्यसलाई विकृतिको रूपमा लिनु भएन। अब अहिले टिकटकमा पनि विकृतिहरू भइरहेछ, त्यो विकृतिहरू चाहिँ रोक्नुपर्छ। राम्रोसँग टिकटक युज गर्यो भने हामीलाई चाहिँ धेरै फाइदा नै छ जस्तो लाग्छ है। आफ्ना गीतहरू प्रमोट त्यहाँबाट पनि भइरहेछ? प्रमोट भइरहेछ अलिअलि मात्रामा। ओके। सरू गौतम चाहिँ अब गायिकाको रूपमा आइरहँदाखेरि तपाईँसँग सँगसँगै गाउने विश्वजी पनि हुनुहुन्छ होइन। तपाईँहरूको यो केमिस्ट्री मिलिरहेको हो? ध्रुवबिसको भन्नुभएको? ध्रुवबिसको? हजुर। ध्रुवजीसँग मैले पहिला कागदाजे पिपल झारिदेऊ भन्ने पनि गाएको थिएँ। बढी चल्लो दर्शकहरूले रुचाउनु भएको थियो होइन। अनि उहाँहरूले नै गरेर फेरि ध्रुवजीसँग चाहिँ फेरि अर्को सहकारी गर्ने एउटा अवसर जुर्यो होइन। फेरि हामीले अर्को प्रेम प्रस्ताव भन्ने गीत ल्यायौँ, त्यसलाई पनि रुचाइदिनु भयो। अब फेरि अर्को पनि आउने क्रममा छ ध्रुवजीसँग। अब उतै ध्रुवजी चाहिँ उता सुदूरपश्चिमको भएको भएर ध्रुवजीसँग चाहिँ मैले उहाँकै शब्द सङ्गीत, आई थिङ्क शब्द चाहिँ मलाई थाहा भएन, सङ्गीत ध्रुवजीकै हो, देउडा टाइपको गीत गाएको छु। त्यो चाहिँ अब कामहरू भइरहेछ। अब लकडाउनले गर्दा सबै अस्तव्यस्त भइरहेछ। मैले सोध्न खोजेको के भने सरजी, एउटा टिम के मतलब गायक गायिका योसँग
चाहिँ यसको म्याच हुन्छ नि, बन्डिङ मिल्छ भन्ने खालको हुन्छ यो गीत गायनमा पनि? अब ध्रुवजीसँग गाउँदा मलाई सजिलो लाग्छ होइन, उहाँको र मेरो हजुरले भने जस्तो केमिस्ट्री पनि मिल्छ, त्यो भएको भएर पनि होला। धेरै गीत त छैन खासै ध्रुवजीसँग मेरो होइन, गाउन त सबै गायकहरूसँग पनि प्रायः गएकै छु मैले, ध्रुवजीसँग मात्र छैन। जस्तै गीत गाउँदाखेरि तपाईँको स्वर मिठो छ, मैले धेरै गीत सुनेको छु। सङ्गीतकार कतिको डिपेन्ड रहन्छ गीत पाउनका लागि? मतलब आफैले एप्रोच गर्नुपर्ने हो कि या तपाईँलाई चाहिँ तपाईँको गीत सुनेर अरू सङ्गीतकारहरूले चुज गर्ने हो कि होइन कि? किनकि धेरै गायक गायिकाहरू चाहिँ मैले देखेको धेरै देखिरहँदाखेरि चाहिँ सङ्गीतकारको अघि पछि दौडिरहनु पर्ने बाध्यता छ क्या, यो धेरैले गुनासो गर्नुभएको छ। त्यस्तो भइरहेछ, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब मलाई गीत दिनुहोस् भन्दै म हिँड्दा पनि हिँड्दिनँ होइन, कसैले बोलाएर अब ठिकै छ हजुरको राम्रो लाग्छ भनेर भन्नुभयो भने ठिकै छ गएर गाइदिन्छु पनि होइन, तर मलाई गीत दिनुहुन्छ कि भनेर त्यस्तो अघि पछि लागेर चाहिँ म अहिलेसम्म त्यसरी चाहिँ हिँडेको छु। मतलब त्यो हिँड्नुपर्ने अवस्था मतलब हुन्छ नि, तपाईँको स्वर राम्रो हुँदाहुँदै तपाईँको ठाउँमा अर्को अलिक कमजोर मान्छेलाई गीत गाउन लगाइरहेका पनि हुन्छन् होइन, त्यो त देखिन्छ नि त। त्यो त भइरहेछ, हामी सबैले देखिरहेको कुरा हो नि है। त्यसले गर्दाखेरि एउटा राम्रो प्रतिभालाई चाहिँ असर पर्छ है। अब आफूले पनि मेहनत गर्ने हो, मेहनत गरिरहेको छु होइन, स्ट्रगल गरिरहेको छु। अब गीत सङ्गीतमा लागेको लगभग 10-12 वर्ष नै भइसक्यो होइन। अब कस्तो लाग्छ भने अरूको डिपेन्डमा हुने भन्दा पनि आफू सेल्फ डिपेन्ड भएको राम्रो जस्तो लाग्छ मलाई होइन, त्यो भएर आफैले गर्ने हो, बिस्तारै आफै गर्दै जाने हो त्यस्तै लाग्छ मलाई। अरूको भरमा पर्ने भन्दा पनि होइन आफू नै गर्ने हो। अब गर्न पनि गरिराख्नु भएको छ, मलाई सङ्गीतकारहरूले पनि सपोर्ट गरि नै राख्नु भएको छ होइन, 2-4 जनाले गरिराख्नु भएको छ। अब अरूले काम गर्नुभएको छ? मैले दीपक शर्मा अहिलेको चर्चित सङ्गीतकार हुनुहुन्छ होइन, दीपक शर्मा सरले पनि मलाई सपोर्ट नै गर्नुभएको छ। हाम्रो अहिलेको चर्चित सङ्गीतकार हुनुहुन्छ भीम बिसी होइन, अनि हाम्रो थानेश्वर गौतम दाई लगायत धेरै सङ्गीतकारहरूसँग काम गरिसकेको छु। ओके, अब सरुको एउटा गीत हामी सुनौँ न, एउटा एकदमै चलेको गीत हामीलाई दर्शकहरूलाई अलिकति सुनाइदिनु न। ओके, यो चाहिँ लकडाउनभन्दा अगाडि रिलिज भएको गीत हो मेरो होइन, अनि यसलाई चाहिँ अब धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो, अनि टिकटकमा पनि त्यतिकै रुचाइदिनु भएको थियो। यसमा चाहिँ सङ्गीत दिनुभएको छ हाम्रो अहिलेको चर्चित सङ्गीतकार दीपक शर्मा, अनि यसमा शब्द लेख्नु भएको छ कुमार कटवाल, अनि आवाज चाहिँ म र सुभाष पुरीको रहेको छ। त्यही गीत सुनाउँछ है। माया पर्यो सहरको म परे गाउँ घरको, सँगै बसी पिराती लगाउने रहर भो, जाउन माया भागेर गोरखपुर रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा, जाउन माया भागेर गोरखपुर रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। चलेको भन्नाले अब अहिलेको मेरो पछिल्लो समयमा निस्केको गीत यो होइन, यो सँगसँगै अर्को निर्माया पनि सँगसँगै रिलिज भएको थियो। यो दुवैलाई नै रुचाइदिनु भएको थियो दर्शकहरूले। त्यति चलेको भन्दा त्यति धेरै चलेको त होइन, जस दर्शकहरूले अलिअलि रुचाइदिनु भएको। म अर्को एउटा पनि अनुरोध गर्छु, हुन्छ? यो गीत हामीले सुन्यौँ, यही गीतलाई हामी रिभर्स गीत सुन्छौँ। यो हाम्रा धेरै दर्शकहरूलाई थाहा नहोला, सर गौतमको अर्को एउटा विशेषता भनेको चाहिँ उहाँ जस्तो सुकै जुनसुकै गीतलाई पनि तुरुन्तै रिभर्स गाउन सक्नुहुन्छ। उहाँलाई यो चाहिँ भगवान्ले दिएको एउटा एक प्रकारको अद्भुत क्षमता हो होइन। यो गीत हामी रिभर्स सुनौँ न। यमार पहर साको मरे पौगाको, गैसङ शिवराती पिलाउने हर भो, नजाऊ यहाँ मागेर भार करे पुरैलेमा, तो यसका मौका छ जसोलाई वेमा, नजाऊ यहाँ मागेर भार करे पुरैलेमा, तो यसका मौका छ सचोलाई वेमा। के भने त्यही अघि मैले जुन गीत गाएको थिएँ त्यही भने। यो धेरै मेहनत गर्नुपर्छ, मतलब घोक्नुपर्छ कि के हो? पर्दैन। मलाई यस्तो कस्तो हो भने मलाई लिरिक्स याद भएन भने मैले आफ्नै गीत पनि गाउन सक्दिनँ। मलाई लिरिक्स याद भयो भने म जसको गीत पनि गाइदिन्छु, तर लिरिक्स चाहिँ याद हुनुपर्छ। मतलब अन द स्पट। मैले हिन्दी गीतहरू पनि धेरै गाएको छु, धेरैले मलाई इन्टरभ्यूमा लिनुभएको छ। मलाई जुन हिन्दी गीतहरू मलाई जुन आउँछ नि लिरिक्सहरू आउने जति मैले हिन्दी पनि उल्टोबाट गाएको छु, तर लिरिक्स चाहिँ याद हुनु पर्यो।
कस्तो हुन्छ भने अब हामीले बच्चा बेलामा अब अरूले नबुझोस् भनेर हामीले बोलेको साथी बिच बोलेको कुरा हो यो होइन। अनि अहिले त अब पहिला बोल्न सजिलो लाग्थ्यो, अब अहिले बोल्न भन्दा पनि गाउन कम्फर्टेबल लाग्छ मलाई। है मतलब कुनै अर्को एउटा हिन्दी गीतै भए पनि कुन चाहिँ गीत सुनाउन सक्छ? यो त बडो रमाइलो लाग्यो मलाई। हजुरलाई म सुल्टोबाट भन्दैन, उल्टा अब त्यसको त्यो सङ्गीतबाट हजुरले थाहा पाइहाल्नुहुन्छ, आफै बुझ्नुहोस् है त। थाहा पाएँ भने है ल ल। जागेलालेगा के रफी सिहाताराना हो इदसा रफी सै मंजमे लामुता कना हो जागेलालेगा के रफी सिहाताराना हो इदसा रफी सै मंजमे लामुता कना हो जागेलालेगा। हजुरले त सङ्गीतबाट थाहा पाएँ, म्युजिकबाट थाहा भएको, मैले लिरिक्सबाट थाहा पाउँदिनँ त्यही 100%। लिरिक्सबाट त थाहा हुँदैन, थाहा हुँदैन। लिरिक्सबाट यतिकै भन्यो भने थाहा हुँदैन। मतलब अब हामीलाई हेरिरहनु भएको चाहिँ होइन कति समय पछाडि प्र्याक्टिस गरे होला भन्ने, अनि त्यो हुँदैन। जुन अहिले म ठ्याक्कै कुन चाहिँ गीत भन्दाखेरि एउटा ऋतुहरूमा तिमी आउँछ मैले ऋतुहरूमा किन नआउनु, आउन त आइहाल्छ, तर त्यसमा अलिकति भोट ऋतुहरू हामामिते रिहालियातन सन्तबह दिनहरू हामामिते माइन्ड उल्टो चल्छ हो। हजुर माइन्ड उल्टो चल्छ। उल्टो चल्ने पनि होइन। अब कस्तो हो भने पहिला हामीले उल्टो बाटो बोल्ने भएको भएर चाहिँ अब यो चाहिँ हजुरले भने जस्तै होइन, अब कहाँबाट आयो भगवान्ले दिएको वरदानै जस्तो लाग्छ मलाई पनि होइन। अब उल्टो बाटो चाहिँ अहिले त बोल्न भन्दा पनि गाउन एकदम सजिलो लाग्छ क्या मलाई, त्यो घोटिराख्नै पर्दैन। मतलब यस्तै एउटा कुनै गीत हजुरले कुनै एउटा चलेको गीत भन्नुहोस् होइन, त्यो गीतको लिरिक्स मलाई याद भयो भने म गाइदिन्छु। त्यही त मैले यदि हजुरलाई विश्वास छैन होइन, मैले विश्वास गरेँ अहिले त्यही भएर गीतहरूमा किनकि यो चाहिँ अलिक पुरानो गीत हो, नगाएको पनि हुनसक्छ भनेर सोधे अब खासमा है। यस्तो यही टाइपले चाहिँ रिभर्समा गीत रेकर्ड भएको छ कि छैन, गर्ने सोच छ कि छैन? सोच चाहिँ बनाएको छु, धेरैले भनिराख्नु भएको छ। अब गर्ने भन्दा भन्दै लकडाउन भइहाल्यो होइन, त्यही पनि धेरैले गरे भनिराख्नु भएको छ। सरोजीलाई एउटा हुन्छ जस्तै गिनिजमा नाम लेखाउने इच्छा छ कि छैन? गिनिजमा नाम लेख्दा यसो के गरेको छु र जस्तो लाग्छ मैले उल्टो गाउँदैमा। मतलब सबैभन्दा धेरै गीत उल्टो गीत गाउनु त छैन होला विश्वमा? त्यो त छैन, अब हेरौँ सबैको साथ सपोर्ट पाएँ भने अवश्य पनि त्यो पनि गर्न सकिन्छ है, पक्कै पनि। तर उल्टोबाट गाउँदा म के गरे जस्तो, त्यो केही गरेको जस्तो फिलै हुँदैन मलाई हैन। त्यो त मतलब कुनै गीतलाई हेरेर भन्नुहुन्छ होइन, कसैले पनि गाउन सक्दैन। हामीले सुल्टैबाट त होइन घोकेर यसरी कपीमा लेखेरै भन्यो भने त यसरी लय हालेर गाउन सक्दैन भने तपाईँले यसरी गाउनुहुन्छ सरोजी, आँखा चिम्लेर नहेरिकन होइन, पुरै इजिली गाइदिनुहुन्छ। सुल्टो जसरी गाउनुहुन्छ उल्टो पनि त्यसै इजिली गाइदिनुहुन्छ, त्यही सङ्गीतमा होइन। मान्छेलाई अब बोल्न त गाह्रो हुन्छ भने त्यही लयमा मजाले गाइदिनुहुन्छ। यो त तपाईँलाई भगवान्ले दिएको वरदान हो, तपाईँले गिनिज बुकमा नाम लेखाउनुहोस् भन्नुहुन्छ। अनि मलाई चाहिँ के गरेको छु र मैले भने जस्तो त्यो फिलै लाग्दैन कि, त्यस्तो खासै त्यस्तो हुँदैन। ओके, नेपाली गीत सङ्गीतको क्षेत्रलाई अहिले तपाईँले हेरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ? मतलब अगाडि बढिरहेछ कि यो त अहिलेको लकडाउनको समयमा त अलिकति डाउन छ होइन? त्योदेखि बाहेकको कुरा हेर्ने भने चाहिँ त्योभन्दा अगाडिको समयसम्मलाई हेर्ने भने चाहिँ मतलब माथि उठिरहेको अवस्था छ कि पहिले जस्तो थियो त्यस्तै छ जस्तो लाग्छ? अहिले त पहिलाको भन्दा त माथि उठिरहेको होला नि। अहिले त पहिलाको भन्दा चाहिँ त्यति बेला जुन बिचमा लकडाउनभन्दा अगाडिको समयमा, अब अहिले लकडाउनको कारणले गर्दा चाहिँ अब म्युजिक क्षेत्र अब सबै भनौँ विश्वभरि नै भनौँ न होइन, म्युजिक क्षेत्र मात्र नभई सबै क्षेत्रमा चाहिँ अब अहिले अलिकति डामाडोल नै छ। गायक गायिकाको विशेष गरी चाहिँ अहिले पछिल्लो समयको इन्कम सोर्स भनेको चाहिँ स्टेज धेरै होइन, त्यसमा तपाईँ पनि पर्नुहुन्छ र अरू सोर्स के छ? मतलब पहिले जस्तो सिडी बेच्ने त्यो गर्ने त्यो त अब पहिलाको जस्तो सिडी बेच्ने अब सिडी जाँदैन। अब अहिले युट्युब आइसक्यो होइन, अब त्यो सिडी त अहिले कसैले किन्दैनन्।
केही फिल्महरू लाइक अब हुन्छ नि पहिला पनि हामी मुभीहरू हेर्नलाई सिडी किनेर लगेर डेकमा हेर्थ्यौँ होइन कुनै गीत मन पऱ्यो भने लगेर डेकमा बजाउँथ्यौँ अब अहिले छैन कुनै मुभी हेर्न मन लाग्यो भने पनि युट्युब खोलेपछि आइहाल्छ गीत हेर्न मन लाग्यो भने पनि युट्युब खोलेपछि आइहाल्छ अब गीत सङ्गीतबाट यो सिडीहरू बेचेर इन्कम सोर्स भनेको अहिलेको इन्कम सोर्स भनेको चाहिँ अब प्रोग्राम पनि छैन अहिले त छैन तर त्यही स्टेज नै थियो भनेपछि अलिकति अवस्था चाहिँ अलिकति गाह्रै छ गायिकाहरूलाई गाह्रै छ अब मलाई चाहिँ अब आफू फ्यामिलीसँग बसेको भएर पनि अब फ्यामिलीको बिजनेस भएको भएर पनि अब यही गीत सङ्गीतबाटै खाएर बाँचौँला भन्ने त्यो चिज छैन मलाई होइन अब आफ्नो छुट्टै गीत सङ्गीतबाट खाएर पेसा बनाउन खोजिरहेको पेसा नै हो नि अहिले त पेसा नै हो रहर मात्र होइन अब सानैदेखिको इच्छा हो गायिका बन्छु भन्ने त्यो भएको भएर नै अब अहिलेसम्म स्ट्रगल गरिरहेको छु होइन अब गायिकाबाट नै जीविकापार्जन गर्छु भनेर चाहिँ मैले सुरुदेखि नै मैले सुरुवात गरेँ चाहिँ होइन अब आफ्नो छुट्टै बिजनेस पनि छ बिजनेस पनि हेरिरहेको छु अब अहिले लकडाउनले गर्दा बिजनेस पनि डामाडोलै छ होइन त्यो भएको भएर चाहिँ अब अहिले मलाई मात्र होइन सबैलाई धेरै गाह्रो छ संसारभरि नै ओके अब यो अब गायिकासँग गफ गरिरहँदाखेरि केही गीत त सुन्नै पर्यो होइन एउटा गीत निकै नै मिठो गीत सुन्यो अर्को एउटा गीत सुनौँ न तपाईँ के त्यही समयमा निस्केको गीत सुनाउँछु ल नेपाल आइडल रवि भाइसँग गाएको छु पछि पछि आउने हो चोख माया लाउने हो हुन्न भने मेरो माया चारै धाम धाउने हो केलाई गर्छु यति माया पलकाइदेऊ निरामया सलकाइदेऊ निरामया जोबन ढलकाइदेऊ निरामया यौवन छलकाइदेऊ निरामया पछि पछि आउने हो चोख माया लाउने हो हुन्न भने मेरो माया चारै धाम धाउने हो मिठो आवाज यो गीत गायिका त हुनुहुन्छ मोडलिङ आफै गरिरहनु भएको छ कि छैन अहिलेसम्म गर्नु भएको छ एक दुईवटामा यो पनि हाम्रो दर्शकहरूको अनुरोधलाई स्वीकार गरेँ होइन हजुरले पनि खेलेको हेर्ने इच्छा छ सरुजी अब मैले त गीतहरूमा प्राय लिपसिङ दिया हुन्छु होइन लिपसिङमा झलक झुलुक मात्र देखिन्छ नि त झलक झुलुकमा मोडल भन्दा गायिका राम्रो देखिहाल्छ त्यस्तो त होइन धेरैले एकचोटि हजुरले खेलेको पनि इच्छा छ भनेर भनेको भएर मैले आफ्नै गीतमा खेलेको छु अझ एक दुईवटामा खेल्छु अब यसैलाई पेसा चाहिँ बनाउँदिनँ मैले आफैले गाउने भनेको मतलब म आफै गाउने आफै नाच्ने भयो भने मोडलहरूले के गर्ने त फेरि तर हाम्रोमा अहिले के भइरहेछ गायिका पनि आफै नायिका पनि आफै होइन मोडल पनि आफै अहिले त्यो भइरहेछ तर आफ्नो काम जे हो म गायिका हो होइन मैले गायिकालाई मात्र प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ अब मोडलिङमा दुई चारवटा गीतमा रुचि भएको भएर गर्नु त त्यो बेग्लै कुरा हो होइन तर त्यसलाई पेसा चाहिँ बनाउँदिनँ म रुचि छ पेसा हजुर रुचि चाहिँ छ दुई चारवटामा गर्छु होइन अब अहिलेको पालि तीजको गीतमा खेल्छु भनेर भनेको तीजको गीत गर्नै पाइएन धेरै त निस्किरहेछ नि तर मैले चाहिँ निकालिनँ यो लकडाउनले अलिकति प्रभाव पार्छ कि भन्ने लागेर महामारीको टाइममा पनि तनाव भइरहेछ सबैतिर तनाव छ होइन अब लाखौँ 5 लाखभन्दा बढीले ज्यान गुमाइसकेका छन् के को खुसियाली छ र गीत गाएर रमाइलो एउटा हुन्छ नि एउटा खुसी साट्न पनि यो समय पनि छैन नि त नेपालमा पनि लगभग 35-36 जना भन्दा बढीले ज्यान गुमाइसक्नु भएको छ अब माहौलै यस्तो छ अहिले होइन यो यस्तो विषम परिस्थितिमा चाहिँ कसरी गीत निकालेर चाहिँ अब गर्ने भनेर चाहिँ निकालिनँ मैले म सरोजीलाई क्वेसन त त्यस्तो सोध्दिनँ तर यो जुन नेपालको हुन्छ नि देशभित्रका विविध अपडेटहरू कोरोना अपडेट अहिलेको जुन विश्वमा के भइरहेछ तपाईँले 5 लाखभन्दा बढी मर्यो भने मान्छेको मृत्यु भएको छ त्यो भन्नुभयो मतलब एउटा कलाकार भइसकेपछि देशको अवस्था देशका विभिन्न घटनाहरू कतिको अपडेट राख्नुहुन्छ यो चाहिँ ठिकै राजनीतिकमा अब त्यो न्युजहरू अलिअलि हेर्छु होइन म त्यति धेरै चासो त राख्दिनँ अब सुरुमा यो कोरोनाको उहरू आउँदा पनि सुरुमा 2 जना बढे 3 जना बढे भनेर भन्दा एकदमै आत्तिन्थेँ म होइन डर लाग्थ्यो मलाई ला अब के हुन्छ होला कसो हुन्छ होला भनेर एकदम भित्रभित्रै तनाव हुन्थ्यो कतिखेर के न्युज आउँछ भनेर टिभी हेरेको गर्थेँ होइन न्युज हेरेको गर्थेँ अनि त्यति बेला एकदम डर लाग्थ्यो अब अहिले दिनकै 500-600 कति मान्छेहरू बढिरहेछन् नि होइन अब अहिले लकडाउन पनि ठुलो भइरहेछ अब त्यो म आफूले भोगेको कुरा अहिले त्यो मतलबै लाग्दैन कि मान्छे यस्तै रहेछ
यस्तै रहेछ कोरोना भन्ने कुरा बढिरहँदो रहेछ यस्तै रहेछ अब यसलाई धेरै माइन्डमा लिएर धेरै टेन्सन लिनु हुँदो रहेछ यस्तै हो भनेर अहिले त त्यस्तो टेन्सनै लिँदिनँ म र अरू जस्तै देशको बारेमा होइन देशको अहिले के छ कस्तो भइरहेछ प्रधानमन्त्री राष्ट्रपति यस्ता विषयमा के बेसिक कुराहरू चाहिँ नलेज राख्नुहुन्छ कि भने किनकि यो कुराले चाहिँ कला क्षेत्र अहिले तरङ्गित छ क्या मैले तपाईँलाई कुनै क्वेसन प्र्याक्टिकल क्वेसन त गर्दिनँ हेरिराख्छु अब कहिले के भयो भने कहिले केपी ओलीले राजीनामा दिने भन्ने हल्लाहरू सुनिरहेको हुन्छौँ कहिले चाहिँ केपी ओलीको बारेमा यसरी भइरहेछ भन्ने न्युजहरू आज भर्खरै मैले बिहान न्युज हेरिरहेको थिएँ खाना खाने टाइममा होइन अहिले प्रचण्ड र ओली बिच चाहिँ छलफल भइरहेछ निष्कर्ष निस्किन बाँकी भन्ने कुराहरू त्यो अपडेटहरू म हेरिरहेको हुन्छु राजनीतिक अपडेटहरू पनि लिइरहन्छ त्यो कुराहरू लिनुपर्छ नि एउटा कलाकार भइसकेपछि देशमा के भइरहेको छ होइन त्यो कुराहरू त जानकारी हुनको लागि एउटा जान्नको लागि पनि त आवश्यक छ नि छैन र एउटा कला आफ्नो गीत सङ्गीतलाई मात्र प्राथमिकता दिने होइन नि त एउटा कलाकार भइसकेपछि राज्यमा पनि के भइरहेछ देशमा के भइरहेछ भनेर त बुझ्नु पनि आवश्यक छ नि आफ्नो नेपाली कलाकार हो भनेर नेपालकै बारेमा थाहा नहुनु नेपाली कलाकार भन्दा पनि अगाडि त हामी नेपाली हौ नि त आफ्नो नाम जस्तै कलाकार पेसाको अगाडि नेपाली हौ हामी नेपाल एउटा नेपाल भएर त हामी नेपाली भयौँ होइन त्यो भएको भएर चाहिँ एउटा कलाकार भन्दा अगाडि हामी नेपाली हौँ त्यसपछि मात्रै कलाकार भनेपछि खुसी लाग्यो नेपालको जुन समसामयिक विषयहरूमा नि अपडेट राख्नु हुँदो रहेछ होइन अब धेरै दर्शकहरूलाई चाहिँ आगामी दिनमा तपाईँका गीतहरू तपाईँ आफै मोडलिङ गरेका अझ होइन आवाज त धेरै सुन्नु भएको छ कहिले हेर्न पाउनुहुनेछ एउटा गीतमा त मैले गरिसकेको छु एउटा दुइटामा होइन आफैले गाएको घाँटी भयो तिमी घाँटी भयो त्यसलाई पनि राम्रो नै रेस्पोन्स दिनुभएको थियो अब उहाँहरूले राम्रो रेस्पोन्स दिएपछि त बल्ल आफूलाई पनि ऊर्जा मिल्छ होइन त्यो भएको भएर अझै भनिराख्नु भएको छ अझै खेल्छु मलाई आफूलाई पनि इन्ट्रेस्ट छ होइन दुई चारवटामा चाहिँ अब छिटोभन्दा छिटो गीतहरू सबै पेन्डिङमा छ कि कामहरू गर्न पाइरहेको छैन अब कहिले के भइरहेछ नि त लकडाउनले गर्दाखेरि कुनै काम एरेन्ज भइसकेको छ अब रेकर्डिङ गर्न बाँकी छ कुनै कामको म्युजिक पाएकै छैन शब्द मात्रै भइसकेको छ अब आफूले पनि ल्याएको छु दुई चारवटा गीत होइन त्यसलाई पनि आफैले सङ्गीत दिएर अब एकचोटि चाहिँ अब आफ्नै शब्द आफ्नै सङ्गीत आफ्नै आवाज आफ्नै अभिनय निकाल्ने एउटा विचार गरिरहेको छु सबै थोक आफै गरिदिने एउटा गीतमा चाहिँ के हुँदो रहेछ एकचोटि ट्राई गर्न मन लागिरहेको डाइरेक्सन पनि आफै गर्ने डाइरेक्सन अब त्यो चाहिँ नगरौँ होला त्यो पनि पछि सोच्नुपर्छ ओके भनेपछि मल्टी ट्यालेन्ट सर गौतम मल्टी ट्यालेन्ट त त्यस्तो साह्रो त होइन अब अलिअलि आफूमा भएको प्रतिभा देखाउने न हो थोरै घर परिवारको सपोर्ट कस्तो छ घर परिवारको सपोर्ट नभए त आज सरू गौतम भन्दा यसरी हिँड्ने पनि थिएन होला एकदम धेरै सपोर्ट छ एकदम धेरै सपोर्ट गर्नु गीत सङ्गीतमा लाग्नुपर्छ भनेर नै प्रेरणा आइरहेको हो सुरुदेखि नै बच्चैदेखि म बच्चैदेखि एकदम गीत सङ्गीतलाई माया गर्ने स्कुल पढ्दादेखि नै एउटा हुन्छ नि गीत सङ्गीतमा गीत गाउने नाच्ने अनि यो हुन्छ नि गीत अब स्कुलहरूमा कम्पिटिसनहरू हुन्थ्यो नि त नाचगान अब यो ड्रामाहरूको त्यसमा चाहिँ म अलिकति अग्रसरै थिएँ कि पहिलेदेखि अनि फर्स्ट हुने त्यो भइसकेपछि रे साथीहरूले पनि अनि सर म्यामहरूले पनि हौसला दिनुहुन्थ्यो अनि फ्यामिलीमा पनि म आएर देखाउने कि फेरि मलाई लाज नलाग्ने बच्चैदेखिको दिदीहरूलाई आएर देखाउने अनि बुवासँग नि मलाई अब बच्चा बेलामा त मान्छेहरू त बुवासँग डराउँछन् नि त तर म त फ्रेन्डली क्या बुवाहरूलाई देखाउने अनि सबैले मलाई पोजिटिभली हेर्नुहुन्थ्यो अनि ल तैँले केही गर्छेस् होइन राम्रो छ भनेर भन्नुहुन्थ्यो मेरो सोच त पहिला त एउटा सिरियल म एउटा हुन्छ नि क्यारिकेचर पनि गर्ने होइन अनि फिल्म मुभी हेरिसके पछाडि त्यो हिरोइनहरूको ठ्याक्कै गर्ने के अनि हिरोइन बन्छु भन्थेँ पहिला त म बच्चा बेलामा वाट इज यर फ्युचर एम्बिसन भनेर सरले माई फ्युचर एम्बिसन इज टु बी अ हिरोइन भनेर भन्थेँ होइन अनि त्यस्तो अहिले चाहिँ त्यो रहर छ कि छैन हिरोइन बन्ने त्यो रहर छैन त्यो बच्चा बेलामा भन्थेँ हाम्रो अटो लेख्ने चलन थियो 9-10मा 10मा पढ्दाखेरि अनि त्यो अटोमा चाहिँ साथीहरू सबले तेरो हिरोइन हुने एउटा जुन सपना छ त्यो पुरा होस् भनेर भन्छ त्यो अटोमा अहिले पनि पल्टाएर हेर्छु कि अनि मनमा नि हाँसो उठ्छ मन त्यो त्यतिखेर त्यस्तो भनेको मान्छे कसरी गायिका भयो होला म भने जस्तो लाग्छ घरिघरि त अब त्यो हिरोइन बन्ने जुन रहर छ त्यो चाहना छ त्यो चाहिँ अहिले छैन त्यो चाहिँ मोडलिङबाट पुरा गरिरह मोडलिङबाट पुरा भन्दा पनि अब मोडलिङ अभिनय गर्नु भनेपछि त अलिअलि कता कता त रहेछ नि गर्छु म होइन अहिले पनि म अभिनयमा मलाई इन्ट्रेस्ट छ तर कस्तो भने यस्तो हो म सिरियलहरू पनि खेल्थेँ कि होइन खेल्छु भन्थेँ पहिला लाइक सिरियलहरू पनि खेल्छु अब गर्न त म अहिले पनि अभिनय गर्छु इन्ट्रेस्ट त मलाई अहिले पनि छ होइन अब म गायिका भइसकेँ अब फेरि अर्को क्षेत्रमा कसरी लागौँ भने जस्तो लाग्छ कि
अब अन्तिममा चाहिँ हामीलाई हेरिरहनुभएका आदरणीय दर्शकहरू तपाईँका गीतहरू मन पराउनुहुन्छ, सर गौतमलाई सर्च गरेर खोजेर सुन्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। मलाई हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई अब आजसम्म जति काम गरिरहेको छु एकदम माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। अब आगामी दिनहरूमा पनि होइन हजुरहरूलाई मनपर्ने खालको गीत सङ्गीतहरू ल्याउने कोसिसमा नै छु। माया गरिदिनु होला, सर गौतमलाई माया गरिदिनु होला, सम्पूर्ण नेपाली कलाकारलाई माया गरिदिनु होला। अनि अब अहिले कोरोनाको महामारी छ होइन, सबैतिर संसारभरि नै कोरोनाले एकदमै त्रसित बनाइरहेको अवस्था छ। त्यो भएको भएर सबैजना स्टे सेफ भएर बस्नु होला, आफ्नो केयर गर्नु होला, त्यही भन्न चाहन्छु। हजुर हाम्रो दयारामजी लगायत हाम्रो सम्पूर्ण हाम्रो हुनुहुन्छ नि जति पनि टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लकडाउनको टाइममा पनि होइन यसरी इन्टरभ्यू दिने एउटा अवसर जुराउनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।